हेलो एभ्रिवान, हामी चाहिँ आज ग्रेड 12 म्याथमेटिक्सको कोनिक सेक्सन बारे पढ्न गइरहेछौँ र कोनिक सेक्सन ग्रेड 12 म्याथमेटिक्सको एउटा इम्पोर्टेन्ट च्याप्टर हो र धेरैलाई यसमा प्रब्लम पनि हुन्छ है। सो यो प्रब्लम चाहिँ म तपाईँहरूलाई क्वेसन्सहरू गराउँदै के गर्छु, तपाईँहरूले हरेक पोइन्ट्सहरू के हो कस्तो हो भन्ने कुराहरू बुझाउँदै जान्छु है। सो हामी क्वेसन एन्सरको मेथडद्वारा थ्योरीहरू पनि त्यहीँबाट बुझ्दै जान्छौँ। सो सुरुमा हामीले के पढ्नुपर्ने छ भन्दा प्याराबोलाको बारे स्टडी हेर्नुपर्ने छ है थोरै। सो फाइन्ड द इक्वेसन अफ प्याराबोला इन इच अफ द फलोइङ केसेस। सो यहाँ बुझ्नुपर्ने हामीले इम्पोर्टेन्ट कुरा के हो भने सुरुमा कोनिक सेक्सन भनेको कोन भनेपछि एउटा हाम्रो आइसक्रिम खाने कोन हुन्छ नि यस्तो खालको हो, यही हो कोन। अब कोनिक सेक्सन भनेको यहाँ यसलाई विभिन्न ठाउँबाट हामीले काट्यौँ होइन, विभिन्न तरिकाले काट्यौँ भने ठिक छ, यसलाई काट्दाखेरि आउने सेक्सनलाई के भन्छ त कोनिक सेक्सन भनेर भन्छ। कोनलाई हामी विभिन्न प्लेनहरूले जब काट्छौँ यसले हामीले के दिन सक्छ, कोनिक सेक्सन दिन सक्छ। जस्तै यो मेरो एउटा कोन भयो, योसँग एउटा यस्तो प्लेन छ जुन चाहिँ प्यारलल छ योसँग, अथवा के भन्न सकिन्छ यो जुन एक्सिस छ कोनको एउटा एक्सिस हुन्छ नि हो, यो एक्सिससँग परपेन्डिकुलर छ भने यसले सर्कल दिन्छ यहाँनिर ठिक छ। त्यसै गरी सपोज यो हाम्रो कोन छ होइन, यो एङ्गल अल्फा छ, यो एङ्गल अल्फा भन्दा अलि धेरै एङ्गलले हामीले यसरी कोनलाई काट्यौँ भने यो लाइन र यो प्लेन बिचको एङ्गल चाहिँ यो जुन यसलाई चाहिँ सेमी भर्टिकल एङ्गल भनेर भन्छ। सेमी भर्टिकल एङ्गल भन्दा ज्यादा छ भने यसले इलिप्स दिन्छ ठिक छ। अब प्याराबोला कुन कन्डिसनमा दिन्छ त यसले भन्दाखेरि सपोज प्याराबोला भनेको चाहिँ हाम्रो एउटा जेनरेटर भन्ने हुन्छ, अथवा के सम्झिन सक्नुहुन्छ यो लाइन जुन छ नि, यो लाइन जुन मैले डार्कन गरेँ यो चाहिँ के छ त भन्दाखेरि भर्टेक्सबाट यहाँबाट पास त भएको छैन, तर यसरी यो लाइनसँग प्यारलल छ ठिक छ। यो मैले कोन बनाएँ, यो जुन लाइन छ मेरो यो लाइनसँग एउटा प्यारलल हुने गरी मैले एउटा कोन बनाएँ, अथवा प्लेनले यो कोनलाई काट्यो भने के हुन्छ त यसले मलाई एउटा प्याराबोला दिन्छ ठिक छ। यो भयो हाम्रो जियोमेट्रिकल इन्टरप्रिटेसन। हाइपरबोला भनेको चाहिँ दुई साइडमा सपोज यसरी मैले कोन बनाएँ ठिक छ, यो कोन बनाएर यसरी दुई साइडमा मैले काटेँ। कसरी काट्छु त भन्दा यो सेमी भर्टिकल एङ्गल जुन छ, यो सेमीको भर्टिकल एङ्गल भन्दा लेस एङ्गलले जब म काट्छु यसलाई ठिक छ, यति बेला यसले मलाई दिने भनेको के दिन्छ त हाइपरबोला दिन्छ। परपेन्डिकुलर टु एक्सिस काट्यो भने सर्कल दिन्छ, ग्रेटर देन सेमी भर्टिकल एङ्गलले काट्यो भने इलिप्स दिन्छ। प्यारलल टु यो जेनरेटर लाइन भन्छ, यो जेनरेटर लाइन हुन्छ। जेनरेटर लाइन भनेको सपोज एउटा लाइन छ, यो लाइनलाई मैले यसरी घुमाएँ भने यसले एउटा कोन दिन्छ नि हो, जुन लाइनले यसरी घुमाउँदाखेरि एउटा कोन दिन्छ त्यसलाई चाहिँ के भन्छ त जेनरेटर भनेर भन्छ ठिक छ। के भन्दो रहेछ जेनरेटर। यो लाइन छ, यो लाइनलाई मैले यसरी घुमाएँ भने होइन, एउटा सर्टेन एङ्गलमा घुमाएँ भने सोच्नुहोस् कि तपाईँले एउटा स्टिक राख्नुभयो, स्टिक जमिनमा गाड्नुभयो, त्यसले यसरी घुमाउनु भयो, त्यसले जुन सर्फेस बनाउँछ त्यो भनेको यो एउटा कोन बनाउँछ त्यसले, र जुन स्टिक तपाईँले घुमाइराख्नु भएको छ त्यो भनेको जेनरेटर जस्तो हो ठिक छ। त्यसलाई जेनरेटर भनेर भनिन्छ। यसलाई चाहिँ यो फिगरलाई चाहिँ डबल राइट कोन भनेर भन्छ, दुईवटा कोनहरू मिक्स गरिएको छ। सो हामी कहाँ थियौँ, अब यो जेनरेटरसँग प्यारलल हुने ठिक छ, जेनरेटरसँग प्यारलल हुनेलाई चाहिँ के भन्छ प्याराबोला भन्छ। त्यसै गरी यो सेमी भर्टिकल भन्दा सानो एङ्गलले हामीले दुई साइडकै हाम्रो जुन यो डबल कोन छ, डबल कोनमै यो हाम्रो एङ्गल भन्दा काट्यौँ भने सानो एङ्गल बनाएर काट्यौँ भने सेमी भर्टिकल भन्दा यसलाई चाहिँ के भनेर भनिन्छ त हाइपरबोला भनेर भनिन्छ ठिक छ। अब यसको प्रुफहरू अलिकति धेरै नै गाह्रो नै छ, कसरी हुन्छ भन्ने कुराहरू उत्सुकता त होला, तर तपाईँहरूलाई यसमा इन्ट्रेस्ट छ भने मलाई कमेन्ट गर्नु होला, म त्यो सम्बन्धी पनि भिडियो बनाइदिन्छु। किनभने यसको जियोमेट्रिकल इन्टरप्रिटेसन रमाइलो पनि छ, यसको हिस्ट्री पनि बवालै छ है, रमाइलो हुन्छ पढ्नको लागि। सो यहाँनिर प्याराबोला आयो। प्याराबोला हामीले के भन्यौँ, जेनरेटरसँग प्यारलल हुने गरी मैले कोनलाई काटेँ भने यो मेरो कोन भयो, यो कोनसँग यो कोनको यतापट्टि जेनरेटर छ, यो कोनसँग मैले प्यारलल हुने गरी मैले काटेँ भने यसले मलाई यहाँनिर के दिन्छ त प्याराबोला दिन्छ। यो भयो जियोमेट्रिक डिफिनेसन। अब अल्जेब्रिक डिफिनेसन गर्ने हो भने प्याराबोला भनेको एउटा यस्तो फिगर हो ठिक छ। प्याराबोला
भनेको चाहिँ एउटा फिक्स्ड फिगर हो जसमा एउटा सर्टेन पोइन्ट हुन्छ। त्यो पोइन्टबाट चाहिँ सपोज के हुन्छ त हामीले यो पोइन्टसम्म एउटा डिस्टेन्स बनायौँ र यहाँनिर एउटा यस्तो लाइन पनि हुन्छ जसलाई डाइरेक्ट्रिक्स भन्छ। ठिक छ, यहाँनिर मैले कोनको पोइन्टहरू लिए अरे। सो यो एउटा फिक्स्ड पोइन्टबाट मैले यसरी यो डिस्टेन्स नापेँ र यसलाई यहाँबाट पनि परपेन्डिकुलर डिस्टेन्स बनाएँ र के हुन्छ भने यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ। त्यसै गरी यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुन्छ। ठिक छ, जुन यो फिक्स्ड पोइन्ट छ यसलाई फोकस भनेर भन्छ र जुन यो लाइन छ यसलाई के भन्छ त डिरेक्ट्रिक्स भनेर भन्छ। ठिक छ, सो प्याराबोला कसरी बनाउन सकिने रहेछ भन्दाखेरि यस्तो यस्तो पोइन्ट लिनु पर्यो जुन चाहिँ एउटा फिक्स्ड पोइन्टबाट त्यसको डिस्टेन्स नाप्दा र जुन एउटा फिक्स्ड लाइन छ हाम्रो डाइरेक्ट्रिक्स भन्ने त्यो डिस्टेन्स नाप्दाखेरि जहिले पनि डिस्टेन्स इक्वल आउनु पर्यो। जब यो प्रपर्टीले फुलफिल गर्छ त्यति बेला यसलाई प्याराबोला भनेर भन्न सकिन्छ। ठिक छ, इक्विडिस्टेन्ट फ्रम अ फिक्स्ड पोइन्ट। ठिक छ, यो चाहिँ एउटा यस्तो पोइन्टहरूको लोकस हो जुन चाहिँ इक्विडिस्टेन्स फ्रम अ फिक्स्ड पोइन्ट जसलाई लोकस भन्छ, फोकस भन्छ र फिक्स्ड लाइन जसलाई डाइरेक्ट्रिक्स भन्छ। यो चाहिँ हाम्रो प्याराबोलाको डेफिनेसन हो। अब भर्टेक्सहरू भेट्नुपर्ने हुन्छ हामीले। सो भर्टेक्स एट यो छ, फोकस एट यो छ। सो यसले के भन्यो, सपोज मैले यसरी प्याराबोलाको फिगर बनाउन खोजेँ। सो भर्टेक्स भनेको 0,0 मा छ अरे। भर्टेक्सले एउटा यस्तो पोइन्ट दिन खोज्छ कि त्यो लगभग एउटा टर्निङ पोइन्ट जस्तो बुझ्न सकिन्छ है। सपोज यहाँबाट आएर मैले यसरी भर्टेक्समा जोडेँ भने फेरि यतापट्टि जान्छ कि हो, भर्टेक्स भनेको त्यो पोइन्ट जस्तो भयो। ठिक छ, फोकस भनेको हाम्रो फिक्स्ड पोइन्ट भयो। फोकस 4,0 छ, यो 0,0 एउटै लाइनमा छ नि, यो 4,0 भयो। अब यसको फिगर प्याराबोलाको फिगर भनेको सेकेन्ड डिग्री इक्वेसन हुन्छ र 0,0 छ। फिगरै त नहाल्नु पर्ने। ठिक छ, मैले फिगर बनाएँ, यहाँनिर दुईटा पोइन्टहरू छ है। सो यसको सोलुसन गर्दाखेरि सोलुसन भनेर चाहिँ यहाँ भर्टेक्सलाई मैले v भनेर लेखेँ, यो v भनेर पोइन्ट भयो। भर्टेक्स v भनेको 0,0 भयो। त्यसै गरी फोकस अथवा यसलाई h, k ले पनि रिप्रेजेन्ट गरिन्छ। फोकस f भनेको कति भयो त, अथवा जेनरली यसलाई s ले पनि रिप्रेजेन्ट गरिन्छ। s भनेको चाहिँ 4,0 भयो। सो अब डिस्टेन्स भेट्नु पर्यो। यहाँनिर a भनेको चाहिँ डिस्टेन्स बिट्विन भर्टेक्स एन्ड फोकस। ठिक छ, यो डिस्टेन्सलाई चाहिँ a ले रिप्रेजेन्ट गर्यो। सो डिस्टेन्स कति हुन जान्छ त भन्दा 4 - 0 को स्क्वायर प्लस 0 - 0 को स्क्वायर भनेको 4 हुन जान्छ। ठिक छ, अब प्याराबोलाको एक्सिस भनेको चाहिँ एउटा यस्तो पार्ट हो जसले प्याराबोलालाई इक्वल भागमा डिभाइड गर्ने काम गर्छ। ठिक छ, जस्तै यहाँनिर हेर्नु त भर्टेक्स र फोकस एक्स एक्सिसमा परिरहेछ नि, यो त एक्स एक्सिस हो किनभने वाइ पोर्सन 0 भइरहेछ, यतापट्टि वाइ छ। सो यहाँनिर के बुझ्नु पर्यो, एक्स एक्सिसले चाहिँ इक्वल भागमा डिभाइड गर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सो एक्सिस अफ प्याराबोला एक्स एक्सिसमा लाई हुन्छ। ठिक छ, र त्यो अनुसारको फर्मुला के हुन्छ त हाम्रो, अब यसमा के लेख्नु पर्ने हुन्छ हामीले, सिन्स द एक्सिस अफ प्याराबोला लाइज इन एक्स एक्सिस, जहाँनिर भर्टेक्स र फोकस एउटै लाइनमा पर्छ जहिले पनि हो, जहाँनिर त्यो दुईटा पोइन्टहरू पर्छ त्यो भनेको के हुन्छ, हाम्रो एक्सिस हुन्छ। ठिक छ, अब यसको इक्वेसन के हुन्छ, रिक्वायर्ड इक्वेसन अफ प्याराबोला। ठिक छ, रिक्वायर्ड इक्वेसन अफ प्याराबोला इज के हुन्छ त यहाँनिर यसरी प्यारल टु एक्स एक्सिस भयो भने वाइ माइनस के को स्क्वायर इज इक्वल्स टु 4ax माइनस h हुन्छ। ठिक छ, यो अब इक्वेसन्सहरू सजिलै छ, तपाईँले डेराइभ गर्नको लागि त्यति गाह्रो त पर्दैन होइन, तर कतै बुझ्नु भएन भने चाहिँ सोध्नु होला है। इक्वेसन डेराइभ पनि बुझ्नुपर्ने हुन्छ हामीले। यदि प्यारल टु एक्स एक्सिस भयो भने हाम्रो यो इक्वेसन हुन जान्छ। जो टेबलहरू हुन्छ त्यो टेबलहरूमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, अथवा आफैले पनि एकचोटि डिभाइड गर्ने कोसिस गर्नु होला, कतै प्रब्लम भयो भने हामी छँदैछौँ यहाँनिर। सो वाइ
k को भ्यालु कति छ त 0 छ y - 0 स्क्वायर 4a h को भ्यालु पनि 0 छ सो के आउने भयो इक्वेसन y स्क्वायर = 4ax आउने भयो सो यो प्याराबोला भनेको यस्तो खालको फर्ममा यहाँ देखिने भयो ठीक छ यहाँनिर के हुने भयो त यो हाम्रो प्याराबोला हुने भयो र x को भ्यालु जहिले पनि पोजिटिभ हुनु पर्यो यहाँनिर हैन y को भ्यालु पोजिटिभ नेगेटिभ हुन पाउँछ तर x को भ्यालु चाहिँ जहिले पनि के हुनु पर्यो सरी x को भ्यालु पोजिटिभ हुनु पर्यो y भनेको पोजिटिभ नेगेटिभ दुईटै हुन पाउँछ जस्तै यो पोइन्टमा यहाँनिर हेर्यो भने हेर्नु त यहाँनिर y पोजिटिभ छ यतापट्टि y नेगेटिभ छ हैन सो यसरी भन्न सकिन्छ अब नेक्स्ट क्वेशन हेरौं vertex at -1,3 focus at 5,3 सो यहाँनिर vertex a भनेको के रहेछ h, k = -1,3 भयो त्यसैगरी फोकस s भनेको के हुने भयो = 5,3 हुने भयो ठीक छ सो यहाँबाट के देखिन्छ भर्टेक्स ओरिजिनमा छैन हैन तर यहाँनेरीको एक्सिस भनेको प्यारलल टु के छ त y एक्सिस छ सपोज मैले यसरी इक्वेसन बनाए सपोज मैले जस्ट एउटा पोइन्ट्सहरु मात्रै लिए भर्टेक्स एट -1,3 भने चाहिँ -1, सपोज 1 2 3 यहाँनेरी भयो अरे -1,3 त्यसैगरी 5,3 1 2 3 4 5 1 2 3 सो यहाँनेरी पर्न गयो यसले के दिन्छ त हाम्रो एक्सिस दिने भयो यो भनेको भर्टेक्स भयो यो भनेको फोकस भयो सो यो त के छ त प्यारलल टु हाम्रो कसरी प्यारलल टु y एक्सिस भयो 5,3 र -1,3 छ सो यो बेला पनि हामीले त्यही इक्वेसन युज गर्न सक्छौं माथिको जस्तो किनभने यहाँ प्यारलल टु के छ x एक्सिस छ सो यहाँनेरि हामीले ल्याङ्ग्वेज के लेख्नु पर्ने हुन्छ भने दिस shows that vertex is not at origin ठीक छ vertex origin मा छैन and axis of parabola is and axis of parabola is parallel to के त y सरी y axis लेखेको छु x axis ठीक छ प्यारलल टु के छ त x एक्सिस सँग प्यारलल छ अब के गर्न सकिन्छ डिस्टेन्स भेट्नु पर्यो डिस्टेन्स भनेको के हुन्छ फोकस र भर्टेक्स को डिस्टेन्स फोकस र भर्टेक्स बीचको डिस्टेन्सलाई a भनिन्छ सो 5 + 1 को स्क्वायर + 3 - 3 को स्क्वायर भनेको 6 आउने भयो हैन अब दज के छ त हामीसँग h = 2 छ k = h = -1 छ h = -1 k = 3 छ र a को भ्यालु 6 भयो सो अब इक्वेसन अफ प्याराबोला इज के हुन्छ त हाम्रो y - k को स्क्वायर = 4a x - h और अब y - 3 को स्क्वायर = 4 × 6 x - +1 हुन्छ ठीक छ सो यहाँ इक्वेसन के आयो त y - 3 को स्क्वायर = 24 x + 1 आयो सो यो चाहिँ हाम्रो प्याराबोलाको इक्वेसन भयो अब तपाईले यसलाई छुट्याएर लेख्नु भन्दा यही फर्ममा लेख्दाखेरि राम्रो हुन्छ ठीक छ सो यसरी तपाईले भेट्न सक्नुहुन्छ इक्वेसन डिफाइन गर्न सक्नुहुन्छ a र s कुन लाइनमा कुन प्लेनमा परेको छ त्यो अनुसार तपाईको इक्वेसन चाहिँ डिफाइन हुन्छ यहाँनेरि हामीले दुईटा क्वेशन्सहरु कस्तो हेर्यौं भने यदि हाम्रो एक्सिस प्यारलल टु x एक्सिस छ भने प्यारलल टु x एक्सिस भने तपाईको जनरल फर्मुला यो हुन्छ ठीक छ के हुने रहेछ यो हाम्रो जनरल फर्मुला हुने रहेछ सो अरु प्रब्लमहरु हेर्दै जाउँ त्यसपछि बिस्तारै बुझ्दै गइन्छ अब नेक्स्ट के छ भर्टेक्स एट 2,3 फोकस एट 2,5 अब तपाईले यहाँबाट अझै एउटा कुरा भन्न मन लाग्यो यहाँबाट तपाईको प्याराबोलाको शिफ्टिङ प्रपर्टी र घुम्ने प्रपर्टीहरु के छ हो त पनि हालेर माथि इक्वेसन चाहिँ डिटरमाइन गर्न सक्नुहुन्छ है
कतातिर इक्वेसन जान्छ होला भन्ने कुरा। जस्तै यो त सायद यस्तै फर्ममा जाला, यस्तै खालको इक्वेसन बन्ला प्याराबोलाको हैन। सो यस्तो कुराहरू तपाईले यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। सो y - 3 भनेपछि 3 स्टेप माथि गयो र x + 1 भनेपछि एक स्टेप के आयो त लेफ्ट साइडतिर आयो हो। त्यस्तो कुराहरू तपाईले थाहा पाउनु पर्ने हुन्छ। ठीक छ। सो यो शिफ्टिङ प्रपर्टीहरू कतातिर जान्छ भन्ने कुराहरू, कति माथि जान्छ कति तल जान्छ भन्ने कुराहरू बुझ्नु पर्यो है। सो अर्को के छ भर्टेक्स एट 2 3 फोकस एट 2 5। सो यहाँनेरि भर्टेक्सलाई a ले रिप्रेजेन्ट गरिन्छ भने a भनेको h, k 2, 3 भयो। यसले फोकसलाई रिप्रेजेन्ट गरिन्छ 2, 5 भयो। सो अब मैले यसरी इक्वेसनमा रिप्रेजेन्ट गर्ने हो भने के आउँछ, एउटा छ 2, 3, सपोज यो 1 2 भयो, 2, यो 1 2 3 4 5 यहाँनेरि 6 सम्मै बनाएर मैले ल। सो यहाँनेरि 2, 3 2, 1 2 3 एउटा पोइन्ट यहाँनेरि हुने भयो। अर्को भनेको 2, 5 ठ्याक्कै यो पोइन्टमा हुन जान्छ। सो मैले लाइन बनाउने भने हेर्नु त ठ्याक्कै कस्तो लाइन आयो, प्यारलल टु y एक्सिस वाला लाइन आयो। यो भनेको 2, 3 यता माथि 2, 5। सो यो एउटा प्यारलल टु y एक्सिस हो। सो इक्वेसनमा थोरै शिफ्टिङ आउँछ यहाँनेरि, अरु कुरा सबै सेम छ, इक्वेसनमा थोरै शिफ्टिङ आउँछ। सो यो इक्वेसन कस्तो हुन्छ होला त्यो कुरा हेरौँ हामी अब। सो यति लेखिसकेपछि भर्टेक्स इज नट एट ओरिजिन भनेर लेख्नु पर्यो। भर्टेक्स इज नट एट ओरिजिन हैन एन्ड एक्सिस अफ प्याराबोला इज प्यारलल टु y एक्सिस। ठीक छ। एक्सिस अफ प्याराबोला इज प्यारलल टु y एक्सिस भनेर लेखियो। यही त हुने। अब a भनेको के हुन्छ, डिस्टेन्स बिट्विन फोकस र हाम्रो के हो त फोकसको र भर्टेक्स बिचको डिस्टेन्स हो। सो यहाँनेरि 2 - 2 को स्क्वायर प्लस 5 - 3 को स्क्वायर भनेपछि कति हुन्छ, यहाँनेरि 2 हुन जान्छ। सो इक्वेसन अफ प्याराबोला इज, अघिसम्म हामीले प्यारलल टु x एक्सिस गरिरहेको थियौँ। अब प्यारलल टु y एक्सिसको इक्वेसन भनेको सोच्नुस् कि x को ठाउँमा तपाईले y राख्नुभयो र h को ठाउँमा k राख्नुभयो। ठीक छ। त्यति गरेर चाहिँ तपाईको इक्वेसन आउँछ। पहिले के थियो, y - k को स्क्वायर इज इक्वल्स टु 4ax - h थियो। अब तपाईले के गर्नु, x को ठाउँमा y लाई शिफ्ट चेन्ज गरिदिनु, जहाँ x छ त्यहाँ y राख्नु, जहाँ h छ त्यहाँनेरि k राख्दिनु, ठ्याक्कै इक्वेसन आउँछ। सो यहाँनेरि के हुन्छ, x - h को स्क्वायर इज इक्वल्स टु 4ay - k हुन जान्छ। ठीक छ। सो अब h भनेको कति छ हाम्रो 2 छ, x - 2 स्क्वायर 4 2 जा 8 भयो, y - 3 यो भनेर हाम्रो के भयो, इक्वेसन अफ प्याराबोला हुन गयो। ठीक छ। सो यसरी हामीले प्याराबोलाको इक्वेसन भेट्न सक्छौं। नेक्स्ट क्वेसन छ भर्टेक्स एट 1, 2 फोकस एट 0, 2। सरी यसको फिगर भनेको ठ्याक्कै यसरी जान्छ, कति ठुलो हुन्छ भनेर भन्न सकिन्न। सो यहाँ इक्वेसनबाट के भन्न सकिन्छ, तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ, सपोज x - 2 स्क्वायर यो भयो, भर्टेक्स तपाईले भेट्नुभयो नि, भर्टेक्स भेट्नुभयो। भर्टेक्स भेटेपछि के सोच्नु पर्यो, x - 2 भनेपछि प्लस भएको भए यतातिर शिफ्ट हुन्थ्यो, एक स्टेप 2 स्टेप यतातिर, -2 भने चाहिँ यता पोजिटिभ साइडमा 2 स्टेप शिफ्ट भयो, -3 भने चाहिँ 3 स्टेप माथि गयो भनेर सोच्न सक्नुहुन्छ। तपाईले यो इक्वेसन देख्नुभयो भने प्याराबोलाको भर्टेक्स कसरी बनाउन सक्नुहुन्छ भने x - 2 देखेपछि ए यो चाहिँ 2 स्टेप राइटतिर जानुपर्ने रहेछ, y - 3 भने चाहिँ 3 स्टेप मासतिर जानुपर्ने रहेछ, अनि मैले यहाँनेरि भर्टेक्स भेट्छु भनेर। सपोज तपाईको इक्वेसन x + 2 को स्क्वायर 8y + 3 थियो अरे। सो यस्तो खालको इक्वेसन थियो भने तपाईले के सोच्नुहुन्थ्यो, ए 2 स्टेप यतातिर जानुपर्ने रहेछ, 3 स्टेप तलतिर जानुपर्ने रहेछ र यतातिर भर्टेक्स आउँछ। हामीले अरु क्वेशन्सहरुमा देख्छौं मलाई यो इक्वेसनहरु। ठीक छ। यसरी चाहिँ यो प्रपर्टीहरु पनि तपाईहरुले याद गर्नुपर्छ है, जसको कारण तपाईलाई अरु बेला इक्वेसन दियो भने भर्टेक्सहरु भेट्न अप्ठ्यारो नहोस्। सो अब यो इक्वेसन हेरौं, भर्टेक्स एट 1, 2 फोकस एट 0, 2। त यसको सोलुसन भनेको यहाँनेरि भर्टेक्स a भनेको के हुन्छ, h, k इज इक्वल्स टु 1, 2 हुन्छ। त्यसैगरी फोकस s भनेको के छ 0, 2 छ। सो मैले यहाँनेरि एक्सिस ड्र गरे। सो 1, 2 यहाँनेरि 1 2 3 राखौं, यहाँनेरि 0
1 2 भएर ल ठिक छ 1, 2 भनेपछि 1, 2 एउटा यहाँनेरि पर्यो अर्को 0, 2 यहाँनेरि पर्यो सो यो दुईटैसँग हुने गरेको लाइन के हो दुईटै इक्वेसनबाट पास हुने यसरी पास भयो सो यो लाइन के छ त प्यारलल टु एक्स एक्सिस छ सो हाम्रो एक्सिस के हुने भयो प्यारलल टु एक्स एक्सिस हुने भयो सो यहाँनेरि मैले ए भेटे ए भनेको के हो भर्टेक्स र फोकस बीचको डिस्टेन्स भने चाहिँ 0 - 1 स्क्वायर प्लस 2 - 2 स्क्वायर भनेको कति आउँछ 1 आउँछ अब यहाँनेरि इक्वेसन के हुन्छ त प्यारलल टु एक्स एक्सिस छ भने इक्वेसन भनेको y - k को स्क्वायर इज टु 4a x - h हुन्छ ठीक छ प्यारलल टु एक्स एक्सिस छ भने y - k स्क्वायर इज टु यति हुन्छ सो k को भ्यालु कति छ हाम्रो 2 छ a भनेको 1 भयो सो यहाँनेरि 4 भयो र x - 1 हुने भयो सो y - 2 को स्क्वायर इज टु के हुने भयो त 4a x - h हुने भयो सो यहाँनेरि हामीले केही कुरा छुटाइरहेको छौँ त त्यो कुरा ख्याल गर्नुपर्छ सो यहाँनेरि तपाईलाई एउटा बताउनै पर्ने कुरा चाहिँ के हो भने सपोज हाम्रो भर्टेक्स जुन छ यो भर्टेक्स भयो र यो के भयो त हाम्रो फोकस भयो अब यहाँनेरि एउटा कुरा इम्पोर्टेन्ट के छ भने भर्टेक्स र फोकस कता कुन डिरेक्सनमा छ सो सपोज हामीले प्याराबोला बनाउँदा त यसरी बनाउँछौँ होला हैन यसरी नै बन्छ यतातिर त बन्दैन होला पक्कै पनि सो हाम्रो फोकस चाहिँ के छ यहाँनेरि भर्टेक्सको राइटतिर छ हैन त के छ त फोकस चाहिँ भर्टेक्सको राइटतिर हुनुपर्ने पक्कै पनि हैन सो यसरी राइटतिर भयो भने हामीले के बनाउँछौँ त ठीक छ तपाईको राइट लेफ्ट हो त्यस्तोले पनि इक्वेसनलाई डिटरमाइन गर्छ कि कतातिर फर्केको छ सो यदि फोकस चाहिँ लेफ्ट अफ द भर्टेक्स छ ठीक छ जहाँनेरि फोकस छ त्यसको लेफ्ट सरी भर्टेक्स जहाँ छ भर्टेक्सको लेफ्टतिर चाहिँ हाम्रो फोकस पर्न गयो भने त्यो नेगेटिभ हुन्छ हैन र राइटतिर पर्न गयो भर्टेक्सको भने त्यो भनेको के हुन्छ पोजिटिभ नै भ्यालु आउँछ ठीक छ सो यो प्यारलल टु एक्स एक्सिसको कन्डिसन हो सो यहाँनेरि के हुन्छ त देख्न सक्नुहुन्छ है मैले चाहिँ के गरे त फोकसमा चाहिँ भर्टेक्स सपोज गर्दैछु सो यो भनेको त फोकस हो हाम्रो यो भनेको भर्टेक्स हो नि त्यही भएर म अलिकति कन्फ्युज भइरहेको थिएँ सो हेर्नु त फोकस भनेको 0 2 चाहिँ यो भर्टेक्स हो सो हाम्रो प्याराबोला यस्तो फर्ममा बन्छ सो यदि भर्टेक्सको लेफ्टतिर फोकस पर्यो ठीक छ भर्टेक्सको लेफ्टतिर फोकस पर्यो भने हामीले यहाँनेरि 4a लाई -4a लेख्छौँ भर्टेक्सको राइटतिर फोकस पर्यो भने 4a लाई जस्तैको त्यस्तै 4a नै लेख्छौँ ठीक छ माथिको प्रब्लम्सहरुमा त्यो कुरा आएको थिएन सो यदि भर्टेक्सको राइटतिर फोकस छ भने ठीक छ भर्टेक्सको राइटतिर फोकस छ भने हामीले जस्ताको त्यस्तै लेख्छौँ भर्टेक्सको लेफ्टतिर फोकस आयो भने -4 लेख्छौँ सो यहाँनेरि -4 हुन जान्छ सो यसलाई अलिकति लेख्दौँ 4y² - 4y + 4 = -4x + 4 हुन्छ सो 4 4 क्यान्सल हुन्छ सो y² = 4y - 4x हाम्रो इक्वेसन हुन जान्छ ठीक छ याद गर्नुभयो यो चाहिँ एक्स एक्सिसको कन्डिसनमा y एक्सिसको अपवर्ड डाउनवर्ड होला कन्डिसन एकैछिनमा म भनिहाल्छु प्रब्लम्सहरु सल्भ हुँदैछ त्यही अनुसार आइहाल्छ सो के बुझ्नु पर्यो भर्टेक्सको लेफ्टतिर फोकस आइपुग्यो जस्तै यो भर्टेक्स भयो यहाँनेरि यसको के छ त लेफ्ट साइडतिर फोकस छ नि हैन सो यहाँनेरि हामीले -4 लेख्नु पर्छ यो हाम्रो यदि एक्सिस चाहिँ एक्स एक्सिस अफ प्याराबोला चाहिँ के छ त एक्स एक्सिससँग प्यारलल भएको कन्डिसनमा यसरी -4 लेख्नु ठीक छ अब नेक्स्ट क्वेशन के छ भर्टेक्स एट माइनस मैले क्वेशन गरे नि हैन 1, 2 ठीक छ भर्टेक्स एट -5, 3 and ends of lattice rectum -1, 5 and -1, 11 सो यहाँनेरि एउटा नयाँ टर्म आएको छ लेटस रेक्टम भनेर सो लेटस रेक्टम बुझ्नको लागि के सपोज गर्नु पर्यो भने यो एउटा प्याराबोला भयो यो हाम्रो सपोज फोकस भयो यो फोकसबाट मैले ठ्याक्कै माथि पनि परपेन्डिकुलर एउटा लाइन बनाएँ
तलतिर पनि एउटा यसरी परपेन्डिकुलर लाइन बनाएँ। ठिक छ, मैले के गरेँ त यो फोकसबाट माथि र तल एउटा परपेन्डिकुलर हुने लाइन बनाएँ। सो यसरी जब म परपेन्डिकुलर लाइन बनाउँछु यसलाई चाहिँ के भन्छ, यो लाइनलाई ल्याटस रेक्टम भनेर भन्छ। सपोज यो लाइनको नाम यो एस हो, पी ड्यास हो भने पीएस पी ड्यासलाई चाहिँ के भन्छ, ल्याटस रेक्टम भनेर भन्छ। सो मैले फोकसबाट परपेन्डिकुलर लाइन ताने माथि र मुनि यसरी भने त्यो लाइनलाई चाहिँ ल्याटस रेक्टम भनेर भन्छ। अब भेटौँ है त कस्तो खालको इक्वेसनहरू आउँदो रहेछ यो पोइन्टहरू हेरेर। ल्याटस रेक्टम भनेको त बुझिहाल्नुभयो के रहेछ भनेर। सो यसको इक्वेसन भनेको सोलुसनमा अब के हुन्छ भन्दाखेरि यो भनेको मिडल पोइन्ट हुन्छ भन्नाले लेट एस बी फोकस भयो भने के हुन्छ त एस विल बी मिडल पोइन्ट अफ ल्याटस रेक्टम, मिडल पोइन्ट अफ ल्याटस रेक्टम भनेर भनिन्छ। यो कुरा म तपाईलाई कसरी देखाउन सक्छु भने सपोज मैले सबसे सिम्पल इक्वेसन सपोज गरेँ। यहाँनिर यो मेरो फोकस छ, यो 0,0 छ, मेरो प्याराबोलिक इक्वेसन y स्क्वायर इज इक्वल्स टु 4x छ र यो भर्टेक्स हो, यो फोकस हो, इधरको डिस्टेन्सलाई के भन्छ, a भनेर भन्छ। ठिक छ, यो पोइन्ट भनेको a,0 रहेछ। सो यो पोइन्ट के हुन्छ त भन्दा मैले a हालेँ भने a,2a हुन्छ हैन, a,2a हुन्छ। पोजिटिभ साइडमा छ, यो x भयो, यो y भयो हैन, पोजिटिभ साइडमा छ। मैले यहाँनिर a भ्यालु हालेँ भने त के देखाउँछ त यो पोइन्ट पाउँछु मैले। त्यसैगरी फेरि a हालेँ भने अर्को पनि पोइन्ट आउँछ नि, दुईटा पोइन्ट आउँछ -2a। अब यो दुईटा पोइन्टको के भयो त मिडल पोइन्ट भयो, यसको मिड पोइन्ट झिक्ने भने ठ्याक्कै a0 आउँछ। सो ल्याटस रेक्टमको पोइन्ट्सहरूले चाहिँ हामीलाई इधरको मिड पोइन्टले चाहिँ के दिने रहेछ, फोकस दिने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। सो देयरफोर यस इज इक्वल्स टु के हुन्छ, -1 -1/2 5 - 11/2 भनेको -1, -3 हुन जान्छ। ठिक छ, यो पोइन्टले हाम्रो एक्सिस भेट्यो। अब के हुने रहेछ त हेरौँ है त, -1, -3 छ। सो -1, -3 छ। सुरुमा भर्टेक्स हेरौँ, 1 2 3 4 5, यहाँनिर 1 2 3 4 5 छ। ल सुरुमा -5 3 1 2 3 4 5, त्यसपछि 1 2 3 एउटा पोइन्ट यहाँनिर पर्यो, अर्को पोइन्ट भनेको -1 1 2 3 अर्को पोइन्ट यहाँनिर पर्यो। सो के देखिन्छ, प्यारलल टु के छ त यो लाइन भनेको एक्स एक्सिससँग प्यारलल छ। ठिक छ, के छ, एक्स एक्सिससँगै प्यारलल छ। कसरी पनि हेर्न सकिन्छ भने y को कोअर्डिनेट सेम छ। ठिक छ, हाम्रो भर्टेक्स र फोकसको y कोअर्डिनेट सेम छ भने एक्स एक्सिससँग प्यारलल छ, एक्स कोअर्डिनेट सेम छ भने y एक्सिससँग प्यारलल छ। त्यो कुरा बुझ्न सकिन्छ है। त्यसरी हामीले कुनसँग प्यारलल छ भन्ने कुराहरू चाहिँ डिटरमाइन गर्न सक्छौँ। सो हामीले यहाँनिर एक्सिस पनि भेट्यौँ। अब यो भनेको हाम्रो -5,3 भनेको यो भर्टेक्स भयो, यो भनेको फोकस भयो। अब भर्टेक्सको के छ त हाम्रो राइटतिरै फोकस छ, भर्टेक्सको राइटतिरै फोकस छ। सो पोजिटिभ नै आउँछ। सो सुरुमा a भेटौँ। a भनेको के हुन्छ, a भनेको चाहिँ हाम्रो -1 + 5 को स्क्वायर प्लस -3 + 3 को स्क्वायर भनेको कति हुन्छ, 4 हुन्छ। सो इक्वेसन के हुन्छ, y - k को स्क्वायर इज इक्वल्स टु 4a x - h। सो y k को भ्यालु कति हुन्छ त हाम्रो, भर्टेक्सलाई मैले a लेखेँ भने h, k भनेको कति हुने रहेछ, -5, -3। सो h को भ्यालु, k को भ्यालु कति छ, 3 छ, -3 छ भने चाहिँ +3 हुन्छ। 4 × 4 16 x + 5 हुने भयो। यो चाहिँ हाम्रो के हुन्छ, इक्वेसन हुन जान्छ। ठिक छ, बुझ्नुभयो। ल्याटस रेक्टमको मिडल पोइन्टले के दिने रहेछ त, फोकस दिने रहेछ हामीलाई, र त्यहाँबाट हामीले इक्वेसन चाहिँ डिटरमाइन गर्न सक्ने रहेछौँ है। यो कुरा भयो। अब अर्को एउटा क्वेसन हेरौँ। ठिक छ, त्यसपछि एउटा खालको क्वेसन्सहरू भ्याइन्छ यहाँनिर। फोकल विड्थ इज इक्वल्स टु 16, एक्सिस प्यारलल टु एक्स एक्सिस एन्ड पासिङ थ्रु 3,7 र 3,-1 दिएको छ। सो यहाँनिर मैले एक्सिस बनाउँछु
सपोज यो मेरो एउटा सर्टेन एक्सिस भयो, के भनेको छ फोकल विड्थ इज इक्वल्स टु 16। फोकल विड्थ इज इक्वल्स टु 16 भनेको के हो त, हाम्रो एक्सिस र फोकस बीचको डिस्टेन्स चाहिँ कति छ 16 छ भनेर भन्न खोजे। ठीक छ, एक्सिस र हाम्रो फोकस बीचको डिस्टेन्स, सरी भर्टेक्स र फोकस बीचको डिस्टेन्स कति छ भन्दाखेरि 16 छ भनेर भन्न खोजे हैन। थोरै उल्टो भनेको छु है मैले, एक्सिस र त्यसको बीचको डिस्टेन्स होइन, हाम्रो दुईटा ल्याटस रेक्टम बीचको टोटल डिस्टेन्सलाई चाहिँ के भन्छ फोकल विड्थ भन्छ है। ठीक छ, ल्याटस रेक्टमको जुन टोटल डिस्टेन्स छ त्यसलाई फोकल विड्थ भनेर भन्छ। म चाहिँ फोकल लेन्थको कुरा गर्न थालेछु। फोकल विड्थ भनेको चाहिँ के हो त, ल्याटस रेक्टमको पोइन्ट्सहरु, ल्याटस रेक्टम बनाउने जुन पोइन्ट्सहरु छ त्यो बीचको डिस्टेन्सलाई चाहिँ 16 छ भने। त्यसैगरी एक्सिस प्यारलल टु एक्स एक्सिस छ, सो कुनै एउटा एक्सिस छ होला र पासिङ थ्रु 3,7 एन्ड 3,-1। सो यसको सोलुसन हेरौँ। सुरुमा के छ त, फोकल विड्थ इज इक्वल्स टु 16 छ, देयरफोर के हुन्छ ल्याटस रेक्टम भनेको के भयो 16 हुन गयो, देयरफोर ल्याटस रेक्टमको लेन्थ भनेको 4a हुन्छ। ठीक छ, तपाईले प्रुभ गरेर हेर्न सक्नुहुन्छ। ल्याटस रेक्टमको लेन्थ 4a हुन्छ। मैले माथि जुन ल्याटस रेक्टमको इक्वेसन लेखे त्यहाँबाट दुईटा पोइन्ट बीचको डिस्टेन्स भेट्नु। सो a को भ्यालु कति भयो 4 भयो। सो हामीले यहाँनेरि के सपोज गर्छौं, लेट h, k बी भर्टेक्स अफ प्याराबोला। ठीक छ, h, k भनेको भर्टेक्स अफ प्याराबोला। सो इक्वेसन अफ प्याराबोला के हुन्छ त, इक्वेसन अफ प्याराबोला इज y माइनस k को स्क्वायर, किनभने एक्सिस प्यारलल टु एक्स एक्सिस प्यारलल छ। सो यहाँनेरि 4a x माइनस h भयो। सो अब y माइनस k स्क्वायर इज इक्वल्स टु के भयो 16x माइनस h भयो। अब यो दुईटा पोइन्ट्सहरुबाट पास हुन्छ। सिन्स यसलाई इक्वेसन 1 मानौ, सिन्स इक्वेसन 1 passes through कुन पोइन्टबाट पास हुन्छ, passes through 3,7 and 3,-1। सो दुईटा पोइन्ट्सहरु यहाँ हालौं। सो 3 7 छ, 7 माइनस k को स्क्वायर भयो यतापट्टि, यतापट्टि 16x माइनस 3 भयो। यसलाई 2 मानौ हैन, यहाँ h छ, यहाँ 3 माइनस h भयो। त्यसैगरी अर्को पोइन्ट्स हाल्दाखेरि -1 माइनस k को स्क्वायर इज इक्वल्स टु 16, 3 माइनस h हुने भयो, यो भनेको आइबी हुने भयो हैन। अब 1 र 2 इक्वेसनलाई इक्वेट गर्ने हो। ठीक छ, यो दुईटाले इक्वेट गर्ने हो। यहाँनेरि त सेम भ्यालु छ। सो 7 माइनस k को स्क्वायर इज इक्वल्स टु -1 माइनस k को स्क्वायर। सो 49 माइनस 14k प्लस k स्क्वायर इज इक्वल्स टु 1 प्लस 2k प्लस k स्क्वायर आउँछ। माइनस माइनस बाहिर जान्छ, प्लस हुन्छ। k स्क्वायर क्यान्सल भयो। यहाँनेरि यतापट्टि 49 छ, यतापट्टि जाँदा के हो 48 भयो। यो उताबाट चाहिँ 16k भयो। सो k को भ्यालु 3 आउन जान्छ। ठीक छ, k को भ्यालु 3 आयो भने h को भ्यालु कति आउँछ त 3 भनेपछि यहाँनेरि हाल्यौं भने 7 माइनस 3 को स्क्वायर इज इक्वल्स टु 16, 3 माइनस h भनेपछि यो भनेको 16 नै हुन्छ। 16 इज इक्वल्स टु 16, 3 माइनस h भनेपछि 16 क्यान्सल, h इज इक्वल्स टु पनि 3 आयो। सो h को भ्यालु पनि 3, k को भ्यालु पनि 3 आयो। सो हाम्रो इक्वेसन के हुने रहेछ फाइनल्ली, y माइनस 3 को स्क्वायर इज इक्वल्स टु 16x माइनस 3 आउने रहेछ। ठीक छ, तपाईले बुझ्नुभयो। हामीले यहाँनेरि के कन्सेप्टहरु युज गर्यौं, प्यारलल टु एक्स एक्सिस भनेपछि हामीलाई इक्वेसन छान्न भयो। यहाँनेरि y माइनस k स्क्वायर इज इक्वल्स टु 4x माइनस h हुने भयो। ल्याटस रेक्टमबाट हामीले a को भ्यालु भेट्यौं र यो पोइन्ट्सहरु जुन छ त्यहाँबाट हामीले h, k को भ्यालुहरु भेट्यौं। सो यसरी चाहिँ हामीले यो इक्वेसन सल्भ गर्यौं। ठीक छ, सो आजको लागि यति नै। कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भएन हामीले सोध्न सक्नुहुन्छ। यहाँनेरि एउटा प्रकारको क्वेशनहरु मैले गर्दै छु। अब अर्को प्रकारको क्वेशनहरु पनि म लिएर आउँछु है अर्को भिडियोमा। अर्को प्रकारको जस्तै डाइरेक्ट्रिक्स दिएको छ र भर्टेक्स दिएको छ अनि हामीले कसरी सल्भ गर्न सक्छौं त्यो कुराहरु छन् हैन, र त्यसपछि केही प्रुफका क्वेशनहरु पनि छन्। ठीक छ, हो त क्वेशन पनि लिएर आउँछु। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।